ओम श्री साईराम। विश्वासलाई जीवनको आधार बनाओ। श्री सत्य साई बाबाले 7 जुलाई 1996 दिनुभएको दिव्य सम्भाषण। विश्वासको आँखा गुमाउँदै मानिस अन्धो बन्दै हिँड्यो यस संसारमा। आफूले ईश्वर देख्न नसकेपछि अस्तित्व ईश्वरकै नकार्छन् ती। नहोला तिनको अस्तित्वमा ईश्वर, छन् हाम्रा लागि त है उनै ईश्वर। प्रेम स्वरूपहरू। प्राचीन कालदेखि नै मानिसहरू आफ्नो बहुमूल्य समयलाई ईश्वर छन् वा छैनन् भन्ने व्यर्थको विवाद गरेर खेर फालिरहेका छन्। झलमल्ल घाम लागेकै बेलामा पनि दृष्टिविहीनले सूर्यलाई देख्न सक्दैन। त्यसैगरी आँखा चिम्लिएरै बसिरहने हो भने संसारमा केही पनि देखिँदैन। यसको अर्थ के सूर्यकै अस्तित्व छैन वा संसार नै अस्तित्वमा छैन भन्ने हो त? त्यसो होइन। सूर्य अस्तित्वमा छ, तर आँखा बन्द गरेपछि देख्न सकिँदैन। त्यसैगरी संसार पनि छ, तर आँखा चिम्लेर बस्नेहरूले देख्न सक्दैनन्। त्यसैले दोष केवल दृष्टिमा छ, सृष्टिमा होइन। विश्वास मानिसको जीवन हो। विश्वास बिना कसैले पनि सानोभन्दा सानो काम समेत गर्न सक्दैन। यदि मानिस विश्वासका साथ प्रयत्न गर्दैन भने कसरी उसले आफ्ना प्रयत्नहरूमा सफलता हासिल गर्न सक्छ? विश्वास बिना त 10 कदम पनि अगाडि बढाउन सकिँदैन। यस विशाल संसारमा सानै काम गर्नका लागि पनि विश्वास चाहिन्छ। ईश्वरसँग सम्बन्धित विषयमा मात्र होइन, मानव प्रयत्नका सबै क्षेत्रमा विश्वास अति आवश्यक छ। सांसारिक, नैतिक, व्यावहारिक, आध्यात्मिक वा वैज्ञानिक सबै क्षेत्रमा सफलताका लागि विश्वास आवश्यक पर्छ। माता, पिता, पति र पत्नीमा समेत मायाको आधार विश्वास नै हो। आफ्नी आमा नै हुन् भन्ने विश्वास नहुने हो भने मानिसले आफ्नी आमालाई समेत माया गर्दैनथ्यो। त्यसैगरी आफ्नी पत्नी हुन् भन्ने विश्वास नभए उसले पत्नीलाई पनि माया गर्दैनथ्यो। आफ्ना सन्तान हुँ भन्ने विश्वास नभएका खण्डमा एउटी आमाले आफ्ना सन्तानलाई माया गर्न सक्दिनथिन्। आफू विश्वस्त रहेको अवस्थामा मात्र मानिसले सर्वत्र व्याप्त प्रेम सिद्धान्तको अनुभूति गर्न र त्यसबाट आनन्द पाउन सक्छ। विश्वास बिना कसैले पनि प्रेमको अनुभव गर्न र त्यसबाट आनन्द प्राप्त गर्नै सक्दैन। विश्वास बिना मानिसका लागि यस संसारमा बाँच्न सम्भवै हुँदैन। आज यस संसारमा ईश्वरप्रति विश्वास नगर्ने मानिस धेरै छन्। त्यस्ता मानिस पनि धेरै छन् जो विश्वास नभएको नाटक चाहिँ गर्छन्, तर तिनलाई विश्वास भने लागिरहेको हुन्छ। केही यस्ता पनि छन् जसलाई भगवानमा विश्वास चाहिँ छ, तर राजनीतिक लाभ वा सार्वजनिक प्रशंसाका लागि परिचर्चा भने गर्दैनन्। ईश्वर हुनुभएको भए हामी उहाँलाई किन देख्दैनौँ त भनी तिनैले प्रश्न गर्छन्। तिमी देखे जतिलाई विश्वास गर्ने र नदेखिने भएकै कारण कसैको अस्तित्वलाई नकार्ने गर्छौ त? आज बिहान MBBS का एकजना छात्रले एउटा प्रश्न गरे। स्वामी, हजुर भन्नुहुन्छ सबैलाई प्रेम गर्नुपर्छ, हामीले सबैलाई प्रेम किन गर्नु पर्यो? मैले उसैलाई प्रतिप्रश्न गरेँ, तिमीले सबैलाई किन प्रेम गर्नु पर्यो भनेर सोध्दैछौ, तर म तिमीलाई नै सोध्छु, तिमीले कसैलाई घृणा चाहिँ किन गर्नु पर्यो त? अरूलाई घृणा गर्नुपर्ने जुनसुकै कारण रहे जस्तै तिनलाई प्रेम गर्नुपर्ने कारण पनि त्यही छ। प्रेम र घृणा भन्नु कुनै वस्तु र त्यसको छाया जस्तै हो। जहाँ घृणा हुन्छ त्यही प्रेम पनि हुन्छ। जहाँ अनुपस्थितिको भान हुन्छ, उपस्थितिको सत्य पनि त्यही नै हुने हो। एउटा सानो उदाहरण, साई बाबा मञ्चमा उपस्थित छु कि छैन? यदि तिमी उहाँ हुनुहुन्छ भन्छौ भने तिमीले त्यसो भन्नुको आधार के हो त? तिमीले मेरो स्वरूप देखेर भन्छौ उहाँ हुनुहुन्छ। मान यो सम्भाषण सकेर म भित्र गएँ। तब यदि कसैले तिमीलाई त्यहाँ मञ्चमा साई बाबा हुनुहुन्छ भनी सोध्यो भने तिमी भन्छौ हुनुहुन्न। यसको तात्पर्य के हो? यसको तात्पर्य साई बाबा त्यही हुनुहुन्छ, तर मञ्चमा भने हुनुहुन्न भन्ने हो नि त।
यदि साईं बाबा नै नहुँदो हुँ त साईं बाबा उपस्थित वा अनुपस्थित भन्ने प्रश्नै हुँदैन थियो। त्यसरी नै भगवानको अस्तित्वलाई अरूले स्वीकार्ने वा नकार्ने गर्छन्, किनभने उहाँ त्यही हुनुहुन्छ। ईश्वर हुनुभएकै कारण मानिसले उहाँको अस्तित्वलाई नकारेका मात्र हुन्। यदि साँच्चै ईश्वर नहुनु भएको भए ईश्वर हुनुहुन्छ शब्द कसरी भयो त? अनिल कुमारले भर्खरै भनेका छन् ईश्वर हुनुहुन्छ। यस वाक्यमा हुनुहुन्छ भन्ने शब्दले नै ईश्वरको अस्तित्व छ भन्ने बुझाउँछ। जब उहाँ हुनुहुन्छ भनिन्छ तत्काल अर्को प्रश्न उठ्छ, को हुनुहुन्छ त? ईश्वर। केही मानिस भन्ने गर्छन् ईश्वर भन्ने हुँदैन, देयर इज नो गॉड। त्यस वाक्यको पहिलो भाग देयर इजले ईश्वर हुनुभएको अस्तित्वलाई स्वीकार्छ। नो गॉड भन्ने वाक्यांश त त्यसको बाँकी अर्कै भाग हो। नकारात्मक अर्थ दिने वाक्य देयर इज नो गॉड पनि देयर इज भन्ने स्वीकारोक्तिबाट सुरु भएको छ। नास्तिकहरू भन्ने गर्छन् ईश्वर कहीँ छैनन्, अर्थात् गॉड इज नोवेयर। यस वाक्यमा 3 शब्द छ, जसको पहिलो अंश हो गॉड इज, ईश्वर छन्। तिमीले नोवेयर शब्दलाई 2 टुक्रा बनायो भने त्यो शब्द नाउ हेयर बन्छ। डब्लु अक्षरलाई नोसँग जोड्ने बित्तिकै नकारात्मक शब्द सकारात्मक बन्छ। भगवानमा आस्था हुनेहरूले ईश्वर अहिले यही हुनुहुन्छ, गॉड इज नाउ हेयर, अनि विश्वास नगर्नेहरूले गॉड इज नोवेयर भन्छन्। विश्वास हुनु र नहुनु नै दुवै वाक्यका आधार हुन्। विश्वास मानिसका 2 आँखा जस्तो छ, उसै गरी शास्त्रहरू मानिसका नेत्रहरू हुन्। मानिसमा दृष्टि भएकैले सृष्टि अस्तित्वमा रहेको छ। जस्तो दृष्टि उस्तै सृष्टि। मानिसले यस सृष्टिलाई शास्त्रका दृष्टिले हेर्नुपर्छ। नेत्र र शास्त्र बीच घनिष्ठ सम्बन्ध हुन्छ। आँखाले देखेका कुरा शास्त्रले वर्णन गर्छ अनि शास्त्रको वर्णन नेत्रले देख्छ। शास्त्रहरूले भनेअनुसार साधकले ईश्वरको साक्षात्कारका लागि 3 चरण पार गर्नुपर्छ, ज्ञातुम जान्नु, द्रष्टुम देख्नु र प्रवेष्टुम अनुभव गर्नु। पहिलो तिमीले बजारमा उपलब्ध हुने कुनै निर्दिष्ट वस्तुका बारेमा सुन्छौ, ज्ञातुम त्यही भयो। सुन्नु नै पहिलो चरण हो। त्यसपछि तिमी बजारमा गएर त्यो वस्तु हेर्छौ, त्यो द्रष्टुम हो। कुरा सुनेर अनि देखेर मात्रै त तिम्रो पेट भरिदैन, त्यो खायौ भने मात्र तिम्रो भोक मेटिन्छ, जुन प्रवेष्टुम हो। यी 3 चरणले श्रवण, मननन र निधिध्यासनलाई जनाउँछ। पहिलो चरण आध्यात्मिक सत्यलाई सुनिन्छ, त्यसपछि चिन्तन मनन गर्नुपर्छ अनि अन्त्यमा त्यसलाई व्यवहारमा उतारिन्छ। आध्यात्मिक पथका निकै महत्त्वपूर्ण 3 कदमहरू यिनै हुन्। सबै क्षेत्रमा निकै महत्त्वपूर्ण पहिलो कदम सुन्नु हो। नवदा भक्तिमा समेत श्रवणमलाई पहिलो कदम भनिएको छ। श्रवणम, कीर्तनम, विष्णु स्मरणम, पाद सेवनम, वन्दनम, अर्चनम, दास्यम, सख्यम र आत्मा निवेदनम। सुन्नु, गाउनु, श्री विष्णुलाई सम्झनु, श्री चरणको सेवा गर्नु, नमन गर्नु, पूजा गर्नु, सेवा गर्नु, मित्रता गर्नु अनि शरणागत हुनु। तिमीले श्रवणमबाट आरम्भ गरेर क्रमशः आत्मा निवेदनमसम्म पुग्नु नै यात्राको समाप्ति हो। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो पनि पूर्ण छ, यो पनि पूर्ण छ। यदि पूर्णबाट पूर्ण झिक्ने हो भने बाँकी रहेको पनि पूर्ण नै हुन्छ। यात्राको समाप्तिले नै पूर्ण घेरा बनाउँछ। यदि तिमीले यात्रालाई बीचमा अधुरो छोड्यौ भने यो अर्ध घेरा जस्तो अपुरो रहन्छ। यदि तिमीले पूर्ण घेरा बनायौ भने तिमी पुनः आरम्भमा पुग्छौ। तर यात्रा अधुरो भयो भने
अङ्ग्रेजीको सी अक्षर जस्तो हुन्छ। यो एकातिरबाट सुरु गरेर अन्त कतै छोडिन्छ। सुरु गरेको बिन्दु र अन्त्य गरेको बिन्दुबीच फराकिलो अन्तर रहन्छ। त्यही ठुलो अन्तरले शङ्कालाई जनाउँछ। शङ्का भन्नु गहिरो उपत्यका जस्तै हो जसलाई पार गर्न प्राय असम्भव छ। त्यसैले शङ्का मुक्त हुनका लागि यात्रा सम्पन्न गर्ने प्रयास गर। अङ्ग्रेजी वर्णमालाको सिकाइ एबाट सुरु गरेर जेडमा टुङ्गिन्छ, तर तिमी एबाट सुरु गरेर एस वा अन्त कतै बिचैमा रोकियो भने तिम्रो सिकाइ अपुरो भयो। एकपटक तिमीले यात्रा सुरु गरिसकेपछि लक्ष्यमा नपुग्दासम्म लगातार अघि बढ्नु नै पर्छ। उसै गरी आध्यात्मिक यात्रा विश्वासबाट सुरु भएर आनन्दमा टुङ्गिन्छ। नवदा भक्ति पनि श्रवणमबाट आरम्भ भएर आत्मनिवेदनमा अन्त्य हुन्छ। प्रशान्ति निलयमा आइपुग्ने धेरै मानिसहरू आफ्ना गाउँठाउँमा पुगेर अरूलाई भन्छन्, प्रशान्ति निलयमा हामीले साईं बाबालाई देख्यौँ। उनीहरू आफूले प्रशान्ति निलयमा देखेका अरू कुरा पनि सुनाउँछन्। ती सबै सुनेपछि मात्र मानिसहरू यहाँ आउन प्रेरित हुन्छन्। प्रशान्ति निलयमका बारेमा नसुन्दासम्म मानिसहरूले यहाँ आउन रेलको टिकट काटिसकेका हुँदैनन्। त्यसैले मानिसका सबै प्रयत्नहरूमा सुन्नु नै पहिलो कदम हो। देवत्वलाई केवल अनुभव मात्र गर्न सकिन्छ। सबै आध्यात्मिक प्रयासहरूको पहिलो खुट्किलो विश्वास हो। विश्वास बिना जीवनको कुनै अर्थ छैन। प्रत्येक मानिसले विश्वासलाई जीवनको आधार बनाउनु पर्छ, तर कोही मानिसमा विश्वासको कमी हुन्छ। तिनीहरूका बारेमा तिमीले किन चिन्ता लिनु पर्यो? तिनीहरूको भाग्य नै त्यही हो। तिमी उनीहरूको तर्कका पछि नलाग। तिनीहरूलाई तिनकै भाग्यमा छोडिदेऊ। हो भन्नेहरूका लागि त हो नै भन्नुहुन्छ उहाँ, होइन भन्नेका लागि होइन नै भन्नुहुन्छ उहाँ। तिम्रो जिब्रोले मात्र हो र होइन भन्ने, तर साईका लागि त सबै हो अनि हो मात्र। तिम्रो जिब्रोले भन्ने हो वा होइन त तिमीसँग मात्रै सम्बन्धित हुन्छ। ईश्वरलाई त्यससँग कुनै लिनु दिनु छैन। होइन भन्ने त्यही जिब्रोले हो पनि त भनिदिन्छ। उही जिब्रोले दुवै थोक बोल्छ। कुनलाई तिमी विश्वास गर्छौ? तिमी होलाई विश्वास गर्छौ कि होइनलाई? जयदेवले भनेका थिए, सबैले जिब्रोको उपयोग पवित्र ढङ्गले गर्नुपर्छ। स्वादको ज्ञाता जिब्रो छस् निकै पवित्र, हित हुने गरी बोल सधैँ सत्य मात्र। दैवी नाम गोविन्द माधव दामोदर, यही नै हो तेरो काम जप निरन्तर। दैवी नाम गोविन्द दामोदर माधव सबैलाई जप्न सक्षम बनाउने जिब्रो नै हो। जिब्रोमा नै यी पवित्र नाम नाच्दछ। जिब्रो नै त्यस्तो मञ्च हो जहाँ सबै पात्रहरू कठपुतलीको भूमिका निर्वाह गरी आफ्नो नृत्य सम्पन्न गर्छन्। त्यहाँ राजा, रानी, सिपाही अनि चौकीदार सबै आउँछन्। उसै गरी त्यहाँ राम र रावण पनि आउँछन्। त्यसो हुनाले जिब्रोकै मञ्चमा असल वा खराब बोलिन्छ अनि त्यही हर प्रकारका पात्रले आफ्नो नृत्य गर्छन्। ती सबै नृत्य आदिसँग जिब्रोको सरोकार नै हुँदैन। ऊ एउटा प्रत्यक्षदर्शी मात्र हो। लाटो व्यक्ति बोल्न सक्दैन। उसले कुनै मिठो व्यञ्जन खाँदा मिठोपनको अनुभव मात्रै गर्छ, तर शब्दमा व्यक्त गर्नै सक्दैन। उसै गरी देवत्वलाई पनि अनुभव गर्न सकिन्छ, वर्णन गर्न सकिँदैन। कसैले तिमीलाई देवत्वको वर्णन गर्न भन्यो भने त्यसको उत्तर चुप लागेर बस्नु मात्र हो। अनावश्यक बहसमा आफ्नो समय र शक्तिको दुरुपयोग गर्नु हुँदैन। वादे वादे वर्धते वैरम, वाद विवादले वैरभाव बढाउँछ, प्रेम बढाउँदैन। त्यसैले तिमीले ईश्वरमै विश्वास बढाउनु पर्छ। ईश्वर हुनुहुन्न भनेर वाद विवादलाई बढावा दिई बस्नु केवल मूर्खता मात्र हो। ईश्वरको अस्तित्व छैन भनेर तिमी किन भन्छौ? ईश्वरलाई देख्न नसकिने भएकाले तिमी उहाँ हुनुहुन्न भन्ने गर्छौ। मानिलिऊ कुनै मानिस 2 मिटर अग्लो गोरो, तालु खुइले अनि 60 किलो तौलको छ अरे।
यी सबै तिमीले देख्न सक्ने उसका शारीरिक गुण मात्र हुन्। के कुनै व्यक्तिको सत्यबारे उसको शारीरिक बनावटले मात्र सबै कुरा व्यक्त गर्दछ? व्यक्ति बारेको वास्तविक सत्य त तिम्रो भौतिक आँखाले देख्न नसक्ने कुरामा पो हुन्छ। ती त करुणा, प्रेम, सहानुभूति, घृणा, क्षमा लगायतका उसमा रहेका सद्गुण वा दुर्गुण हुन्। आँखाले देख्न सकिएन भन्दैमा ती गुणहरू नै छैनन् भन्न सकिन्छ र? नदेखिने कुरा अस्तित्वमा नै हुँदैनन् भन्नु मूर्खता मात्र हो। देख्न नसकिने यी गुणहरूले नै उसमा मानवीयता वा त्यसका अभावको निर्क्योल गर्छन्। हे जीव, कठपुतली नाचको रहस्य यसै बुझिहाल है त। अदृश्य गुणले नै तेरो अनुभव गराउँछ कर्मफलको। यो भौतिक शरीर तिम्रा सुख दुःखको जिम्मेवार छैन। यसका लागि त अदृश्य गुणहरू नै जिम्मेवार छन्। त्यसैले आफूले देखेका कुरामा मात्र विश्वास गर्नु मूर्खता हो। तिम्रा वरिपरि हावा छ तर तिमी देख्दैनौ। के तिमी भन्न सक्छौ हावा छैन? कोही हावा बिना बाँच्न सक्छ र? हावा छ तर त्यसलाई देख्न सकिन्न। उद्दालक ऋषिले पनि आफ्नो छोरा श्वेतकेतुलाई यही सत्य सिकाएका थिए। श्वेतकेतुले सोधे, हे पिता, ईश्वर कहाँ हुनुहुन्छ? शास्त्रहरू उहाँ सर्वत्र व्याप्त हुनुहुन्छ भन्छन्। उद्दालकले आफ्नो छोरालाई भने, प्रिय छोरा, यस सत्यलाई शब्दमा वर्णन गर्न सकिँदैन। यसलाई त तिमीले साधना गरेपछि गुरु र ईश्वरको अनुग्रहले मात्र जान्न सक्छौ। यो कुरा म तिमीलाई एउटा उदाहरणबाट प्रस्ट्याउँछु। उद्दालकले आफ्नो छोरालाई एउटा भाँडामा पानी र थोरै नुन पनि ल्याउन लगाए। त्यसपछि त्यो नुनलाई त्यही पानीमा हालेर घोल्न लगाए। जब श्वेतकेतुले आफ्ना बुबाले भनेअनुसार गरे, त्यसपछि त्यो सबै नुन पानीमा राम्रोसित घोलियो। उसले ल्याएको हातको नुन पानीमा कहीँ पनि देखिएन। पहिले त्यो नुन देख्ने आँखाले अब देख्न सकेनन्। यसको अर्थ नुन अलप भएकै हो त? होइन। नुन त्यही छ तर पानीमा पूर्ण रूपले घोलिएको छ। उही रीतले भगवान हुनुहुन्छ। उहाँ भौतिक आँखाले नदेखिने किसिमबाट ब्रह्माण्डका हरेक चिजमा व्याप्त हुनुहुन्छ, तर ज्ञानका आँखाले मात्र उहाँलाई देख्न सकिन्छ। जब तिमी नुन ल्याउँछौ, तिम्रा आँखाले त्यो नुन देख्न सक्छन्। जब त्यो नुन पानीमा घोलिन्छ, तब त्यसको उपस्थितिलाई तिम्रो ज्ञानको आँखाले हेर्नुपर्छ। त्यसैले भगवानको उपस्थितिको प्रत्यक्ष प्रमाण माग्नु मूर्खता मात्र हो। तिमीले अप्रत्यक्ष प्रमाणबाट यसलाई बुझ्नुपर्छ। यसरी उद्दालकले भगवानको सर्वव्यापकताको सिद्धान्त वर्णन गरे। जहाँ धुवाँ छ त्यहाँ आगो पनि हुन्छ। आगो बिना धुवाँ हुनै सक्दैन। उसै गरी भगवान बिना संसार हुनै सक्दैन। भगवान बिना जीव कसरी हुन सक्छ? यो असम्भव छ, पूर्णतः असम्भव। सबै थोक भगवानकै इच्छाअनुसार मात्रै हुन्छ। सानो उदाहरण छ। गाईले बाछो जन्माएपछि आफ्नो जिब्रोले चाटेर त्यसलाई सफा पार्छ। गाईले बाछाको शरीरलाई सफा गर्ने बित्तिकै आफ्ना खुट्टाहरूमै उभिएर बाछो दुध पिउन गाईको थुनतिर जान्छ। बाछालाई थुन देखाएर दुध त्यहाँ उपलब्ध हुन्छ भन्ने कुरा कसले बुझायो? ती सबै भगवानबाटै पूर्व निर्धारित हुन्। यस्तो सूक्ष्म सत्य नबुझिकन मानिसहरू भगवान हुनुहुन्न भनी तर्क गर्छन्। जब तिमी एकैछिनपछि आफूमा अर्को कुन विचार उब्जिन्छ भन्ने कुरा पनि जान्दैनौ भने कसरी भगवानलाई बुझ्न सक्छौ? असल शिक्षालाई नसुनेकै कारणले मूर्खता बढेको छ। असल सुझावको वाक्य सुन हे मानिस, सुझाव नसुनी त मूर्ख काममै अल्झेस। नजाने आकांक्षाबाट मुक्त हुने कसरी? भएको छस् अझ त किन तिनकै दास। घृणा त्यागी आकांक्षाबाट नै मुक्त भएर साईको शरणमा गएर प्रार्थना गर हे मानिस। ईश्वरको उपस्थितिको विषयमा कहिले पनि सन्देह नगर। मानिस आफ्ना वासनाहरूबाट मुक्त हुन सकिरहेको छैन। ती वासना के हुन् त? वास्तवमा ती वासना भनेका विगतका जन्महरूमा उसैले गरेको कर्मको प्रभाव हुन्।
तिम्रा पूर्व जन्मका केही कुरा मैले भनिदिएँ भने तिमी विश्वास गर्दैनौ। तिमीले त्यसलाई विश्वास गर वा नगर, म किन चासो राखुँला र। तिमीले विश्वास लिए पनि नलिए पनि तिम्रो विगतको जन्मले तिम्रो वर्तमानको जन्मलाई प्रभाव पार्छ नै। प्रत्येक व्यक्तिको विगत, वर्तमान र भविष्य हुन्छ। विगत बिना वर्तमान कसरी हुन सक्छ र? वर्तमानको बिउ विगतको रुखबाट आएको छ। अहिलेको बिउबाट नै भविष्यको रुख हुर्कने हो। त्यसैले विगत र भविष्य चाहिँ रुख हुन् भने वर्तमान चाहिँ बिउ हो। अजङ्गको रुख पनि सानो बिउभित्र लुकेको हुन्छ। वेदले घोषणा गरेकै छन्, अनोरणीय महतो महियान। ब्रह्म सूक्ष्मभन्दा अति सूक्ष्म र विशालभन्दा अति विशाल हुन्छ। भगवान सूक्ष्मभन्दा अति सूक्ष्म अनि स्थूल, ठुलाभन्दा पनि ठुलो हुनुहुन्छ। तिमीले उहाँलाई चर्मचक्षुले देख्न नसके पनि अनुभूति गर्न सक्छौ। यो गुलाबको फूल देख्न सकिन्छ तर यसको सुगन्ध देख्न सकिँदैन। यसलाई केवल अनुभूति मात्र गर्न सकिन्छ। सुगन्धको स्वरूप छैन तर त्यही सुगन्ध दिने फूलको स्वरूप छ। उसै गरी मायाको कुनै रूप छैन तर तिमीलाई माया गर्ने आमाको स्वरूप छ। प्रेम, आनन्द, सुगन्ध यी सबैको स्वरूप छैन तर ती प्रदान गर्नेहरूको स्वरूप छ। स्वरूपहीनका गुणको स्रोत नै स्वरूप हो। त्यसैले भगवानको अस्तित्वको प्रत्यक्ष प्रमाण माग्नु मूर्खता मात्र हो। निकै चिज प्रत्यक्ष प्रमाणको साम्राज्यभन्दा पर छन्। एउटा सानो उदाहरण छ। के तिमी आफ्नै आँखा देख्न सक्छौ? आफूले नदेखेपछि तिमीले कसरी भन्न सक्छौ मसँग आँखा छन्? आफ्ना अगाडि कुनै ऐना भए मात्रै तिमी आफ्ना आँखा देख्न सक्छौ। तिमी मेरो मन भन्छौ, मनको स्वरूप के हो? के तिमी आफ्नो मनलाई देख्न सक्छौ? यदि देख्न सक्दैनौ भने आफूसँग मन पनि छ भने कसरी विश्वास गर्न सक्छौ? उही रीतबाट तिमीले भगवानलाई देख्न सक्दैनौ तर उहाँको अस्तित्वमा शङ्का गर्नु मूर्खता मात्र हो। उहाँ नदेखिनु भए पनि समस्त ब्रह्माण्डको आधार उहाँ नै हुनुहुन्छ। तिमीले अजङ्गको रूप देख्न सक्छौ तर सानो बिउका रूपमा हुँदा यो देखिँदैन। यद्यपि हावा सर्वत्र व्याप्त भए पनि तिमीले त्यस हावालाई देख्न सक्दैनौ। उसै गरी भगवान सर्वत्र हुनुहुन्छ तर चर्मचक्षुले उहाँ देखिनुहुन्न। ईश्वर सर्वव्यापी हुनुहुन्छ। उहाँ हावाका रूपमा विद्यमान हुनुहुन्छ अनि पाँचै तत्त्वमा हुनुहुन्छ। ईश्वरलाई शब्द ब्रह्ममयी, चराचरमयी, ज्योतिर्मयी, वाङ्मयी, नित्यानन्दमयी, परात्परमयी, मायामयी र श्रीमयी भनेर वर्णन गरिएको छ, जसको अर्थ ईश्वर शब्द स्वरूप, चल अचल स्वरूप, प्रकाश स्वरूप, वाणी स्वरूप, शाश्वत आनन्द स्वरूप, उत्कृष्टता स्वरूप, माया स्वरूप अनि वैभव स्वरूप हुनुहुन्छ। शब्दलाई देख्न सकिँदैन, सुन्न मात्रै सकिन्छ। तर रूप देख्न मात्र सकिन्छ, सुन्न सकिँदैन। जिब्रोले बोल्न मात्र सक्छ, देख्न सक्दैन। यही ढङ्गबाट सबै तत्त्व निश्चित शक्तिले युक्त छ। शरीरका सबै भागमा रगत छ। चिकित्सकले रक्त परीक्षण गर्नुपर्दा शरीरका कुनै भागबाट लिएको रगतबाटै कुनै रोग व्याधि भए नभएको पत्तो लगाउँछन्। त्यही उद्देश्यका लागि शरीरका सबै भागबाट रगत झिकिरहनु पर्दैन। शरीरका सबै अङ्गमा उही रगत भए पनि सबै अङ्गहरूले निश्चित कामहरू मात्रै सम्पन्न गर्छन्। तिमीले हातमा लड्डु लिएकै भरमा त्यसको स्वाद थाहा पाउन सक्छौ र? सक्दैनौ। त्यसलाई आफ्नो जिब्रोमा राखेपछि मात्र त्यसको स्वाद थाहा हुन्छ। जब उही रगत तिम्रो हात र जिब्रोमा पनि छ भने हातले लड्डुको स्वाद थाहा पाउन किन सक्दैन त? जिब्रो मात्रै स्वाद शक्तिले युक्त छ। उसै गरी भगवान सर्वव्यापक भए पनि मानिसले देवत्वको शक्तिलाई उसैका क्षमताले अनुभूति गर्न सक्छ। ईश्वर हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। भगवान बिना संसार रहनै सक्दैन। यदि भगवानको अस्तित्वलाई अस्वीकार गर्यौ भने तिमीले आफ्नै अस्तित्वलाई अस्वीकार गरेको हुनेछ।
तिम्रो आत्मा नै तिम्रा भगवान हुन्। तिमीलाई आफ्नो आत्मामा अनि भगवानमा विश्वास हुनुपर्छ। यदि आफूमै विश्वास छैन भने कसरी ईश्वरमा विश्वास गर्न सक्छौ र? सर्वप्रथम आफूमा विश्वास गर। त्यही विश्वास आत्मविश्वास हो। मानिसका लागि विश्वास अति आवश्यक छ। यो त उसको प्राणवायु नै हो। यदि तिमीमा विश्वासको प्राणवायु छैन भने तिमी लासभन्दा उत्तम ठहरिँदैनौ। शरीरमा प्राणवायु रहेसम्म यो शिवम अथवा पावन हो। एकपटक प्राणवायु बाहिरिएपछि शरीर शवम लास बन्दछ। त्यसैले व्यक्तिको प्राणवायु शिवम हो अनि प्राणवायु रहित शरीर शवम हो। तिमीले मूर्तिकारले बनाएको शिवको प्रतिमालाई हेरेर आफ्नो जटाबाट गङ्गा बगाउने शिव नै हुनुहुन्छ भनी सोच्दछौ। त्यसो मात्र होइन, तिम्रो प्राणवायु नै शिव हो। हरेक जीव प्राणवायुले युक्त हुन्छ। ईश्वर सर्वभूतानां, सबै प्राणीको अन्तर्वासी उनै भगवान हुनुहुन्छ। सबै प्राणीमा प्राणवायुका रूपमा भगवान उपस्थित हुनुहुन्छ। ईश्वर सर्वव्यापी हुनुहुन्छ। उहाँलाई अनुभूति गर्न एकदमै सम्भव छ। पूर्व वक्ताले वैदिक उपदेश सत्यम वद धर्मम चर, सत्य बोल धर्मको आचरण गरका विषयमा बोले। उनी भन्दै थिए यस वचनलाई व्यवहारमा उपयोग गर्न सहज छैन, तर यस आदर्शलाई व्यवहारमा उपयोग नगर्नु नै ठुलो भूल हो। फेरि योभन्दा सजिलो त अर्थ केही पनि छैन अनि भएको कुरा जस्ताको तस्तै भन्नु निकै सहज छ। उदाहरणका लागि जब तिमीले स्वामी 4 बजे आएर सम्भाषण चाँडै सुरु गर्नुभयो भन्छौ, साँचो पनि हो। यसलाई भन्न कति सजिलो छ। यसलाई कुनै योजना आवश्यक पर्दैन। यदि तिमीले झुटो बोल्नु परेको भए निकै मानिसहरूले विश्वास गरून् भन्नका लागि अनेक तानाबाना बुन्नु पर्थ्यो। असत्य बोल्न अनेक फोहोरी चालको सहारा लिनु पर्थ्यो। झुटो बोल्न कति गाह्रो छ अनि सत्य बोल्न कति सहज छ। यसलाई अन्यथा सोच्नु त्रुटि हो। तिमी सोच्छौ सत्य बोल्न कठिन छ किनभने तिमीलाई असत्य बोल्ने बानी परिसक्यो। झुटो बोल्ने खराब बानीको विकास गरेकाले नै सत्यको महत्त्वलाई बुझ्न नसकिएको हो। यस संसारमा सर्वत्र यही कमजोरी व्याप्त छ र यसले सबैलाई गाँजिसकेको छ। सानो उदाहरण छ, मानौ तिम्रा छिमेकीका घरमा कसैको मृत्यु भयो अनि तिमी त्यो परिवारलाई सम्वेदना व्यक्त गर्न गयौ। त्यस स्थितिमा यदि तिमीले उनीहरूलाई के भो त, जन्म मृत्यु सबैका लागि स्वाभाविक हो, जन्मिएको व्यक्ति मर्ने निश्चितै छ, यसो भन्दै सत्य बोल्यौ भने त्यस घरका मानिसहरू यो कस्तो कठोर हृदय मानिस रहेछ भनी ठान्छन् अनि तिमीसँग साह्रै रिसाउनेछन्। त्यसको सट्टा बरु तिमीले अहो उहाँ के भएर बित्नुभयो, कुन डाक्टरले उपचार गरिरहेका थिए, कुन औषधि खाँदै हुनुहुन्थ्यो, कति समयसम्म उहाँ अस्पताल बस्नुभयो भनी सोधखोज गर्यो भने उनीहरूप्रति सहानुभूति राखेर तिनको दुःख बाँडेकोमा त्यस घरका सबैले सन्तोष मान्नेछन्। तर त्यो सन्तुष्टि पनि क्षणिक मात्रै हो। सत्य के हो भने जहाँ जन्म हुन्छ त्यहाँ मृत्यु हुन्छ नै। जोसुकै जन्मे पनि मर्ने निश्चित छ। तिमीले देखेकै होलाउ, रेलको डिब्बामा फर्काइनु पर्ने मिति लेखिएकै हुन्छ। गन्तव्यमा पुगिसकेपछि डिब्बालाई समयमै फर्काइनुपर्छ। यो शरीर पनि रेलको डिब्बा जस्तै हो। यसमा फर्काइने मिति नदेखिए पनि निर्धारित मितिभित्र यसलाई फर्काइनुपर्छ। समयभित्रै शरीरलाई फर्काइनुपर्ने निश्चित छ भने तिमी किन यसका बारेमा चिन्ता लिन्छौ, किन दिक्क मान्छौ? तर तिमी चिन्तित छौ किनभने तिमीलाई चिन्ता लिने बानी नै परिसक्यो। खासमा मानिसको गलत सोच नै चिन्ताको प्रमुख कारण हो। तिमीलाई आफ्नो वास्तविकताको सत्यसँग विश्वास नै छैन। विश्वास सत्य हो अनि सत्य नै विश्वास हो। विश्वासले सत्यमा पुर्याउँछ, सत्यले शान्तिमा पुर्याउँछ, शान्तिले सुखमा पुर्याउँछ। सुख नै स्वर्ग हो अनि दुःख नै नर्क हो। त्यसैले दुःखलाई कुनै स्थान नदेऊ। सबै परिस्थितिलाई विश्वासका साथ सामना गर। विश्वासबाट सबै थोक प्राप्त गर्न सक्छौ। विश्वास बिना केही पनि हासिल गर्न सक्दैनौ। त्यसैले
विश्वास बढाओ। तर ईश्वरको चिन्तन गर्यो भने मात्र विश्वास बढाउन सक्नेछौ। जय साईराम।